नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। आफ्नो जिम्मेवारी इमानपूर्वक पूरा नगर्ने तर सधैँ अरूमाथि दोष थोपर्ने कतिपयलाई बानी नै बसिसकेको हुन्छ। धेरै अघि प्रधानमन्त्री भएको बेला माधव कुमार नेपालले भनेका थिए, निर्देशन त राम्रै दिएको छु तर कर्मचारी तन्त्रले सहयोग नै गरेन। कार्यकारी प्रमुखले कर्मचारीले सहयोग नगरेका कारण काम गर्न सकिन भन्छन् भने आशा चाहिँ कोबाट गर्ने? काम गर्ने वर्गका र काम हराउने वर्गका दुई प्रकृतिका मानिस सरकारमा हुन्छन्। राजनीतिक नेतृत्व आफैले केही काम गरिरहनु पर्दैन, ढङ्ग पुर्याएर हराए हुन्छ। मानव कुनै विश्वविद्यालयले समयमा परीक्षा सम्पन्न गरेन, समयमा परीक्षाफल निष्कासन गरेन, उसका शैक्षिक गतिविधि पनि चुस्त देखिएनन्। दीक्षान्तमा गाउन लगाएर जाने, कुलपतिको हैसियतमा भाषण पनि ठोक्ने तर सुधारका लागि कुनै काममा एक्सन नलिने हो भने यहाँ शिक्षा मन्त्री, उपकुलपति, डिन, क्याम्पस प्रमुखहरूको कुनै दोष हुँदैन, दोष कुलपतिकै हुन्छ। वर्षौंसम्म विश्वविद्यालयहरूमा भएका व्यतिथि थाहा पाइरहने तर सुधारका लागि कुलपतिले कुनै एक्सन लिँदैनन् भने ती पदाधिकारी यो देशको सच्चा दुश्मन हुन्। पुस्तौं पुस्तासम्म देशलाई शिक्षाको उज्यालोबाट वञ्चित गर्ने कुलङ्गार हुन्। परीक्षा सञ्चालन गर्ने जिम्मा लिएकाले त्यो काम गर्न सक्दैनन् भने त्यस्ता निकम्मालाई तुरुन्तै फायर किन नगर्ने? गुणस्तरीय तलब बुझ्ने तर 20% पनि विद्यार्थी उत्तीर्ण गराउन नसक्ने थारो गाईहरूलाई किन पालेर राख्ने? निकम्माहरूलाई निकालेपछि नै सक्षमहरूले अवसर पाउँछन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ गरिरहेका नेपाल एयरलाइन्सका कर्मचारीहरूलाई अब खल्ती बिनाको पोसाक दिइने भएको छ, किनभने यात्रुका सामान चोरी हुने क्रम नरोकिएपछि ती कर्मचारीले सामान चोरेर गोजीमा नहालुन् भनेर यस्तो गर्न लागि रे। यस्तो नियम नागरिक उड्डयन प्राधिकरणले लागू गर्न निर्देशन दिएको। प्राधिकरणले सुधारका नाममा गर्न लागेको यो काम ठिक छ? यो नियम भित्रको लुकेको सन्देश निगमका कर्मचारीहरू चोर हुन्, तीमाथि विश्वास नगर, तिनले चोर्न छाड्दैनन्, गोजीमा सामान लुकाउन पछि पर्दैनन्, यसकारण गोजी नभएको कपडा दिनुपर्छ भन्ने नै हो। यात्रुका लगेज राख्ने निकाल्ने काम गर्दा निगमका कर्मचारीले सामान चोरी गरे भन्ने गुनासो छ। सामान राख्ने झिक्ने काम त बुद्ध एयरलाइन्स, यति एयरलाइन्स आदिका कर्मचारीले पनि गर्छन्। अरू एयरलाइन्सको हकमा यस्तो गुनासो नहुने तर सरकारी संस्थाका कर्मचारी चाहिँ किन यस्ता हुने? यो प्रश्नको जवाफ पनि नेतृत्वसँग जोडिन्छ। निगमको नेतृत्व जसले गरेको छ ती पनि चोर नै छन्। ठुला चोरले विमान खरिद गर्दा कमिसनको रूपमा डकैती गर्छन्, तिनको अन्डरमा रहेका चान्चुरे कर्मचारीले चाहिँ यात्रुका सामान चोर्छन्। भएको यति नै हो। मूल सफा भए नदी सफा हुने हो। सरकारी संस्थाको हकमा मूल भनेको राजनीतिक नेतृत्व नै हुन्। बुद्ध एयर, यति एयरका नेतृत्वले चोरी चाहिँ गरी नहाल्ने तर नाफा चाहिँ कमाउने भनेर उनीहरूले व्यवसायको एउटा सामान्य इथिक्स पालना गर्छन् र आज उनीहरूका जहाज गरी खाएकै छन्। तर यही नियम नेपाल एयरलाइन्स र त्यहाँको व्यवस्थापनका कसैले पनि पालना गर्दैनन्। उनीहरू व्यवसाय गर्नुभन्दा चोरेरै जीविको चलाउनु ठिक ठान्छन्। यही भएर अहिले अत्याचार भएर गोजी बिनाको पोसाकको कुरा आएको छ। दर्शकहरू, स्क्रिनमा देखिरहनु भएको यो स्क्रिनशट नेपाल वायुसेवा निगमका बोर्ड सदस्यहरूको हो। यहाँ किशोर प्रधान, सुधीर शमशेर राई, विक्रम राई र अमृतमान श्रेष्ठ निगमका सञ्चालक समिति सदस्य हुन्। तर यी चारैजना कसैले एक सुको पनि निगममा लगानी गरेका छैनन्। बिना लगानी यिनीहरू सञ्चालक भएर बसेका छन्। ऐन नै यस्तो बनेको कारण उनीहरूलाई निगमको सञ्चालक बनाइएको हो। दर्शकबिन, लगानी जति सबै सरकारको अनि सञ्चालक चाहिँ जो कोही। बुद्ध एयरले आफ्नो सञ्चालक समितिमा नेपाल सरकारका कुनै सचिवलाई लगेर राख्दैन। तर पनि बुद्ध एयर उडेकै छ। विषय विज्ञका नाममा बाहिरी मान्छेलाई सञ्चालक सदस्य बनाउँदा संस्था चल्दो रहेछ त? चल्ने भए आज नेपाल वायुसेवा निगमको किन यस्तो दुर्गति हुन्थ्यो? उद्यम चलाउन उद्यमशीलता चाहिन्छ। उद्यमशीलता भएका मान्छे आफ्नै उद्यम गर्न हिँडिहाल्छन्। निगमको बोर्डमा किन बस्छन्? निगम एक प्रतिनिधि सरकारी संस्था हुन सक्छ। निगमका जहाजको ककपिटमा पाइलटले महिला परिचारिका काखमा राखेर जहाज उडाउँछन्। अर्थ मन्त्रालय बिचौलिया काखमा राखेर बजेट बनाउँछ। झट्ट हेर्दा मामिला फरक लाग्छ, तर ककपिट काण्डभन्दा ठुलो काण्ड अर्थ मन्त्रालयको हो। यसकारण मन्त्रालय नसुध्रिएसम्म संस्थान सुध्रिँदैन। प्रधानमन्त्री कार्यालय नसुध्रिएसम्म कुनै मन्त्रालय पनि सुध्रिँदैन। घटना प्रसङ्गले अहिले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री छन्। त्यसअघि अरू नै कोही थिए। उनी पछि अरू कोही नै आउलान्। जबसम्म मूल सफा हुँदैन तबसम्म बाँकी केही हुनेवाला छैन।
आफ्नो देशमा मान्छेले आफ्नो गक्ष्य अनुसारको धन्दा गर्छ। कसैले जहाजका पाङ्ना चोर्छन्। पशुपतिका मूलभट्टदेखि सदस्य सचिवसम्मले 11 किलो सुन चोरेको आरोप छ। पशुपतिमै दान पेटिका नै गायब पारेर के चोरी भयो अझै रहस्यमय छ। उता सेटिङमा ललिता निवासको 100 भन्दा बढी रोपनी जमिन नै बेचियो। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरु। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयसहित आजको कार्यक्रममा पनि उपस्थित छौँ। आजको कार्यक्रम हामीले रेकर्ड गराएका छौँ दर्शक महानुभावहरु। आजको कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारित होइन, यसलाई आज हामीले विशेष कारणवश रेकर्ड गराएका छौँ र आजको कार्यक्रम केही फरक पनि हुनेछ। आज महत्त्वपूर्ण विषयमा हामी चर्चा पनि गर्नेछौँ र त्यस सँगसँगै समसामयिक विषयमा रिपोर्ट पनि प्रस्तुत गर्ने नै छौँ। दर्शक महानुभावहरु सँगसँगै केही दर्शक महानुभावहरुसँग हामी उहाँहरूका गुनासा र उहाँहरूका समस्याका बारेमा पनि कुराकानी गर्नेछौँ। उहाँहरूका टेलिफोन कल पनि हामी लिने प्रयास गर्नेछौँ र खास गरी समृद्धि प्रत्येक राजनीतिक कर्मीका लागि उनीहरूको जिब्रोमै झुन्डिएको शब्द हो। समृद्धिका लागि सुरुमा त हामी नेपालीले आफूलाई चाहिने धेरै जसो वस्तु आफैले उत्पादन गर्नुपर्ने हुन्छ। यसो भनिरहँदा मोटर कार, पेट्रोलियम, कम्प्युटर हालका लागि नेपालमा उत्पादन गर्न सम्भव छैन, तर दैनिक भान्सामा चाहिने तरकारी, खानेतेल, मसलाहरू समेत हामी आखिर विदेशबाट आयात गर्न किन बाध्य छौँ त? स्वदेशमै सजिलै उत्पादन गर्न सकिने तर उत्पादन नभइरहेको एउटा कृषि उपजबारे छोटो चर्चा गर्छु, जस्तो कि कटन अर्थात् कपास। पहिले नेपालमा पनि कपास उत्पादन हुन्थ्यो। हिजो आज छिटपुट कतै भए मात्रै, अन्यथा नेपालमा कपास खेतीको चलन नै हराइसक्यो। तर यसको माग संसारभर छ। फागुन महिनासम्मको आयातको आँकडा हेर्दा नेपालमा 6 अर्ब 26 करोड भन्दा बढीको कपास आयात भएछ। अब प्रश्न उठ्छ, करोडौं रकम खर्चेर कपास वा सुती आयात गर्ने हामी नेपाली स्वदेशमै यसको खेती किन गर्दैनौँ? 6 अर्बको कपास उत्पादन गर्दा सयौं मान्छेले रोजगारी पाउँछन्। कपासबाट उद्योगहरूले धागो, कपडा उत्पादन गर्छन्। ती कपडा मानिसहरूसम्म पुग्दा व्यापारको एउटा चक्र तयार हुन्छ। कपास खेतीबाट कोही मानिसहरूले रोजगारी पाउँछन् नै, केही मानिसहरूले रोजगारी पाउँछन् नै, त्यसको प्रभाव अन्यत्र पनि पर्छ। यस्तै वस्तु उत्पादन थपिँदै जाँदा मुलुक समृद्धितर्फ अगाडि बढ्छ। अब प्रश्न उठ्छ, कपासको खेती कहाँ गर्ने, कसले गर्ने, किन गर्ने? हो, यो प्रश्नको जवाफ खेतीका लागि प्रोत्साहन सरकारले गर्नुपर्छ। किसानहरूलाई राम्रो बिउ, समयमा मल, कृषि औजार आदिको व्यवस्थापन गरिदिनुपर्छ। कपास खेतीका लागि आवश्यक तालिमको प्रबन्ध गरिदिनुपर्छ। कृषिसँग सम्बन्ध राख्ने सरकारका प्रत्येक निकाय निकममा छन्। जागिरीहरूको ठूलो समूह सरकारले पालेको छ, तर तिनीहरूले कुनै काम गर्दैनन्। तिनलाई काम लगाउन सक्ने इच्छा पनि सरकारमा गएका मानिसहरूमा हुँदैन। अरू त अरू रासायनिक मल समेतको अभाव छ। रासायनिक मल समेत समयमा ल्याइदैन। मलभन्दा धेरै महत्त्वपूर्ण, धेरै महँगा वस्तु अफ्रिकादेखि नेपालमा ल्याइन्छन्। कतिपय विलासिताका वस्तुको अभाव बजारमा कहिले पनि हुँदैन, तर रासायनिक मलको अभाव सधैँ हुन्छ। यसपटक नेकपा यसबाट कृषि मन्त्री बनेका डाक्टर विदुराम भुसालले मल ल्याउन सरकारले मात्रै नसक्ने प्रतिक्रिया दिएर जग्नै हँसाए। अचम्म छ। अब पालो छ आजको पहिलो अनि समसामयिक रिपोर्टको। यो रिपोर्ट हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर ढाका कुमार श्रेष्ठले मन्त्री बन्नका लागि 2 करोड घुस बार्गेनिङ गरेको विषयमा रासपाले फास्ट ट्र्याकबाट अनुसन्धान र कारबाही गर्ने तयारी गरेको छ। रासपाबाट समानुपातिक सांसद चुनिएका ढाका कुमार श्रेष्ठले विवादित व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो आइतबार सार्वजनिक भएको थियो। अडियो सार्वजनिक भए लगत्तै रासपाले 72 घण्टे छानबिन प्रक्रिया अघि बढायो। चुनावी सभामा बोल्दै पार्टी सभापति रवि लामिछानेले 72 घण्टाभित्रमा सत्य तथ्य छानबिन गरेर कारबाही गर्न नसके आफूलाई गढीबाईमा बलि दिन आग्रह गरेका थिए। मैले 72 घण्टाको अल्टिमेटम दिएको 2 घण्टा भइसक्यो, 70 घण्टा बाँकी छ। 70 घण्टामा सत्य तथ्य सार्वजनिक गरेर कारबाही गर्न सकिन भने मलाई यही गढीबाईमा बलिदिनु होला। अगर 70 घण्टाभित्र कारबाही गर्न सकिनछु भने त्यो सत्य तथ्य निस्किएर र त्यो अडियोमा भनिएको छ रे मेरा वरपरका मान्छेले मागेका रहेछन् भनेर, ती मेरा वरपरका माग्ने मान्छे को रहेछन्, तिनलाई तपाईको आँगनमा सडकमा घिसारेर ल्याउन सकिनछु भने
फेरि पनि मलाई तपाईले भनेको सजाय दिनु होला 70 घण्टाभित्र। रविले कबुल गरे बमोजिम नै मंगलबार पार्टीको अनुशासन समितिले ढाका कुमार श्रेष्ठमाथिको छानबिन अन्तिम चरणमा पुर्याएको छ। प्रतिवेदन पार्टी सभापति रविलाई बुझाउने तयारी भए पनि प्राविधिक कामका कारण बुधबार मात्रै प्रतिवेदन बुझाउने काम हुन पनि सक्ने बताइएको छ। तर यो विषयमा राष्ट्रपाले तदारुकता देखाएर छानबिनलाई भने अघि बढाएको छ। समितिको प्रतिवेदनका आधारमा बुधबार पार्टीको केन्द्रीय समिति बैठक बसेर कारबाहीको विषयमा निर्णय लिइने जनाइएको छ। समितिले अडियोमा रहेको आवाज ढाकाकै रहेको विश्लेषण गरेको छ। यस्तो अवस्थामा ढाका कुमार पार्टीको कारबाहीमा पर्ने निश्चित जस्तै छ। निर्धारित समयमै छानबिन प्रतिवेदन बुझाउने दबावमा रहेको समितिले अडियोको फोरेन्सिक टेस्ट भने गरेको छैन। पार्टीले सोधेको 24 घण्टे अल्टिमेटममा श्रेष्ठले अडियोको आवाज आफ्नो नभएको र सम्पादित अडियो भएको भन्दै आफ्नो बचाउ गरेका थिए। अडियो प्रकरण थप गिजोलिने निश्चित, कोर टिममा को छन्, ओली पनि मुछिए। राष्ट्रपाले सांसद श्रेष्ठलाई स्पष्टीकरण सोध्दै दलको साधारण सदस्य र सांसदका रूपमा काम गर्न रोक लगाइसकेको छ। अडियो प्रकरणमा सांसद श्रेष्ठ र परसाई मात्रै होइन, अरू धेरैमाथि अनुसन्धान गर्नुपर्ने आवाज बढ्दै गएको छ। सांसद ढाका कुमार, व्यापारी परसाई र पार्टी पङ्क्तिका साथै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसम्मलाई अनुसन्धानको घेरामा तान्नुपर्ने विषय जोड बलले उठेको छ। यद्यपि सोमबारको संसदमा समेत सबैजसो पार्टीले सांसद र राष्ट्रिय स्वतन्त्र पार्टीलाई घोधफेच सुरु गरिसकेका छन्। राष्ट्रपाले सांसद श्रेष्ठका कारण संसदीय व्यवस्था र सांसदको मानमर्दनप्रति परेको असरमा क्षमा याचना गरेको छ। सभामुख मार्फत माननीय प्रतिनिधि सभा सदस्यहरूलाई हाम्रो प्रतिनिधि सभा सदस्य मार्फत घटेको घटनाले तपाईँहरूको सम्मानमा परेको चोटप्रति हामी क्षमा प्रार्थी चाहन्छौँ र यो सम्माननीय संसदको गरिमा बढाउने राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानमा हामी अछुण्ड रहनेछौँ र यो घटनाले हामीलाई कतै पनि विचलित गर्ने छैन भनी यहाँहरूलाई जानकारी गराउन चाहन्छु। संवादमा पैसा माग्ने सांसद श्रेष्ठ र अनधिकृत तवरले रकम दिन कबुल गर्ने व्यवसायी परसाई प्रत्यक्ष रूपमा जोडिएका छन्। यति मात्र होइन, संवादमा राष्ट्रसभाको कोर टिमले पैसा मागेको दाबी गरिएको छ। फोन वार्तामा सांसद श्रेष्ठले राष्ट्रसभाभित्र 2-3 जनाको कोर टिम रहेको र त्यही टिमले सबैको चाँजोबाँजो मिलाउने गरेको बताएका छन्। जवाबमा व्यवसायी परसाईले 2 करोड रुपियाँ आफूले दिने ग्यारेन्टी गरेका छन्। तर राष्ट्रपाले भने कोर टिमको विषयमा अनभिज्ञता प्रकट गरेको छ। यो अडियो अघिल्लो पटकको सरकार विस्तार हुने बेलाको हो। 3 महिनासम्म दुर्गा परसाईले अडियो गुपचुप किन राखे भन्ने प्रश्न समेत पेचिलो बनेको छ। धेरैले निर्वाचन लक्षित गरेर दुर्गा परसाईले अडियो सार्वजनिक गर्नुलाई शङ्काको दृष्टिले हेरेका छन्। परसाईले तत्कालीन पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई समेत यो अडियो दिएको बताएका छन्। यति मात्र होइन, परसाईले अडियो अध्यक्ष ओलीकै दबावमा बाहिर नल्याएको समेत बताएका छन्। 2 करोड घुस प्रकरणको अडियो सार्वजनिक गरी कारबाहीको कठघरामा उभ्याउनुको सट्टा अध्यक्ष ओलीले रोक्न लगाएर भ्रष्टाचारको संरक्षण किन गरे भन्ने प्रश्न पनि उब्जिएको छ। पार्टी स्थापना भएको 6 महिनामा राष्ट्रसभा संसदको चौथो ठुलो दलको रूपमा उदाएको छ। पुराना दलहरू नसच्चिएको भन्दै उदाएका दलमा समेत भ्रष्टाचारको गन्ध आउन थालेपछि पार्टी पङ्क्तिमा मात्र होइन, आम नागरिकहरूमा समेत निराशा छाएको छ। राष्ट्रपाले चाहिँ यो सांसद ढाका कुमार श्रेष्ठको अडियो बाहिरीसँगै 72 घण्टाको छानबिन गर्ने भनेर भनेको थियो होइन। 72 घण्टाभित्र चाहिँ छानबिन सक्ने भनेर चाहिँ पार्टी सभापतिले पनि बोल्नु भएको थियो र तपाईँहरू त्यही अनुसार छानबिन समिति पनि बनाउनु भएको थियो। छानबिन समितिले तपाईँहरूलाई प्रतिवेदन बुझाएको हो? हजुर, आज केन्द्रीय समितिलाई प्रतिवेदन बुझाएको छ। अब जस्तो 72 घण्टाको टाइम त करिब घर्किन लागिसक्यो होइन। 72 घण्टाभित्र जुन पार्टी सभापतिले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो कारबाही हुन्छ यदि गल्ती भएको छ भने भनेर भन्नुभएको थियो, प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, त्यो टाइम कतै परिवर्तन हुने हो कि भन्ने शङ्का छ नि? छैन, 72 घण्टा हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूले 72 घण्टा भन्नुभएको भोलि 1 बजे हुन्छ। भोलि केन्द्रीय समितिको बैठक बिहान 9 बजे बस्दैछ र त्यो बैठकले हाम्रो तोकिएको समय सीमाभन्दा अगाडि नै यसको औपचारिक आधिकारिक निर्णय गरिसकेको हुनेछ। प्रतिवेदनमा खास गरी अनुसन्धान जुन भएको छ, अनुशासन समितिले जुन अध्ययन अनुसन्धान गरेको छ, त्यो अध्ययन अनुसन्धानले चाहिँ कस्तो खालको अनुसन्धान गर्यो, अर्थात् चाहिँ के कुरा बाहिर ल्याउन खोजिरहेको छ, के कुरा छन् अनुसन्धानबाट निस्केका केही छ प्रतिवेदनमा तपाईँहरूले पढ्न पाउनु भएको अहिलेसम्म बाहिर आउनुपर्ने कुराहरू, बाहिर आइरहेका कुराहरू? प्रक्रियागत रूपमा हेर्दै गर्दाखेरि 24 घण्टा जस्तै हेर्नुहोस्, कानुनी प्रक्रिया भनेको आशंका गरिएका व्यक्ति र अनुसन्धान गर्दा दुवैको लागि समान हुन्छ। प्रक्रियाले बायस्ड रूपमा हेर्दैन, त्यसैले गर्दाखेरि हामीले अनुसन्धान समिति मार्फत उहाँलाई 24 घण्टाको स्पष्टीकरणको मौका दिएका थियौँ। उहाँको स्पष्टीकरण आयो, अनुसन्धान समितिलाई उहाँले दिनुभयो र त्यसमा के उल्लेख पनि गर्नुभयो भने पार्टीले जे निर्णय गर्छ त्यो मेरो लागि स्वीकार्य हुनेछ भनेर पनि उल्लेख गर्नुभयो। त्यसपछि छानबिन अलि अगाडि बढ्यो। यो किसिमको घटना हुनु, यस्तो किसिमको अभ्यास हुनु कसैको लागि पनि राम्रो होइन। त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी जुन एउटा नयाँ राजनीतिक संस्कारको अभ्यास गर्नको लागि आएको छ, उसले यस्तो किसिमको
यदि भएको छ भने त्यो सबैको लागि दुःखद हो, हाम्रो लागि पनि दुःखद हो र उहाँसँगको साथ सहकार्य र सबै कुराप्रति हामीलाई खेद हुनेछ यदि निर्णय नकारात्मक आयो भने। अहिले छानबिन समितिले जुन निर्णय प्रतिवेदन दिएको छ, बुझाएको छ केन्द्रीय समितिलाई, त्यो गोप्य प्रतिवेदन हो। त्यसमा के लेखिएछ, त्यसले कस्तो किसिमको सम्भावनाहरू देखाउँछ भन्ने कुरा आकलन गर्ने अवस्थामा हामी छैनौँ, किनकि त्यो गोप्य प्रतिवेदन हो। अहिले धेरैको चासो चाहिँ प्रतिवेदनले के कुराहरू औँल्याएको छ भन्ने कुरा नै छ। खास गरी यो अडियो जुन छ, अडियो चाहिँ फोरेन्सिक टेस्ट गरिएन, हतारमा गर्नुपर्ने भएको कारणले गर्दाखेरि फोरेन्सिक टेस्ट गरिएन। खास गरी चाहिँ सांसद जो हुनुहुन्छ ढाका कुमार श्रेष्ठ, उहाँले मेरो अडियो होइन, यो चाहिँ सम्पादित अडियो भन्नुभएको छ। यस्तो अवस्थामा चाहिँ अलिकति हतारमा भयो कि यो यसले चाहिँ दिने निर्णय ढाका कुमार श्रेष्ठलाई चाहिँ मान्ने नहुने हो कि भन्ने प्रश्न पनि उब्जिराखेका छन्। फोरेन्सिक अडियो टेस्टको सर्भिस ग्लोबली नेसनल एजेन्सीले नेसनल इन्ट्रेस्टको इस्युजहरूमा, केसेसहरूमा उहाँहरूले आफै हेर्ने प्रचलन छ। जसरी हेल्थको टेस्ट, डिएनए टेस्ट, यो सबै टेस्टहरू सामान्य रूपमा सर्भिसहरू उपलब्ध छ, त्यसरी यो सबैको लागि उपलब्ध हुँदैन अडियो फोरेन्सिक टेस्ट चाहिँ। इजरायलको एउटा कम्पनी र अमेरिकाको एउटा कम्पनीले मात्र निजी क्षेत्रलाई यो सर्भिस दिने गरेको छ, जुन प्रक्रियागत रूपमा धेरै महँगो र धेरै समय लाग्ने हुन्छ। हामीले त्यो प्रक्रियामा हामी जाने कि नजाने, हामी भनेर मैले भन्दै गर्दा केन्द्रीय समिति र अनुसन्धान समिति भन्न खोजेको, उहाँहरू आफ्नो निष्कर्षमा पुगिसक्नुभयो भने त्यो निष्कर्षलाई नमान्दै गर्दाखेरि जो व्यक्ति आशंका गरिएका व्यक्ति हुन् उहाँले त्यो प्रक्रिया गर्नुपर्ने हुन्छ, किनकि उहाँले होइन यसलाई यो ठाउँमा लगाउँ भनेर उहाँले प्रक्रियामा जाने र आफ्नो त्यसको खर्च पनि, कानुनी प्रक्रिया प्लस टेक्निकल प्राविधिक खर्चहरू पनि उहाँले बेहोर्नु पर्ने अवस्था हुन्छ। त्यो अवस्थामा उहाँ जानुहुन्छ कि जानुहुन्न भन्ने कुरा हो। हामीले यो सम्भावनाहरू अध्ययन गरेर नै प्रक्रिया अगाडि बढाएको। अहिलेको राजनैतिक अवस्था जुन छ, हाम्रो पार्टीप्रतिको अपेक्षा, आशा र विश्वास छ, त्यो बेला त्यो अवस्था र अहिले उपनिर्वाचनको पूर्व सन्ध्यामा हामी यो कुरामा धेरै समय खर्चिन चाहँदैनौँ र यसले हामीले जति चाँडै स्पष्टता दियो, उहाँ हुनुहुन्छ भने के कारणले गर्दा देखियो, होइन भने के तर्क छ भनेर हामी जति चाँडो स्पष्ट हुन सक्यौँ त्यति हामीलाई राजनैतिक रूपमा कम जोखिम हुनेछ, किनकि यो हाम्रो लागि राजनैतिक रूपमा निकै नै जोखिमपूर्ण समय भएको हुनाले हामी प्रक्रियागत रूपमा निकै चाँडै नै गर्न चाहन्थ्यौँ। अरू हेर्नुहोस्, नेपालको राजनीतिमा यस्तो किसिमको घटना यो पहिलो पटक होइन। अरू दलले ढाकछोप गर्ने, धेरै समय लगाउने, विभिन्न बहानामा ढिलाइ गरिरहेका हुन्छन्। त्यो उहाँहरूको आफ्नो प्रवृत्ति होला। हाम्रो संस्कार यसलाई यथाशीघ्र सकेभन्दा चाँडो र मान्छेहरूको यसप्रति, मतदाता नागरिकहरू करदाताको रुचि रहन्जेल नै यसलाई चल्दाइहाल्ने हो, यसलाई टुङ्ग्याइहाल्ने हो। मान्यज्यू अर्को एउटा कुरा चाहिँ अहिले आम नागरिकमा एउटा कौतूहलता, एउटा आशंका उब्जिएको छ कि रासपाले ढाकालाई कारबाही नगर्न सक्छ, किनभने उनले चाहिँ जुन त्यो कोर टिमको नाम लिनुभएको छ त्यसको सबै रहस्य खोलिदिन सक्छन्, त्यो भएको कारणले चाहिँ कारबाही नगर्न पनि सक्छ रासपाले भन्ने आम जनमानसमा चाहिँ यो किसिमको आशंका बढिरहेको छ। त्यो आशंका जायज हो। हेर्नुहोस्, आशंकाले हामीलाई सजग बनाउन सिकाउँछ। उहाँहरूले आशंकाले सरोकार छ है भन्ने कुराको पनि सन्देश दिन्छ। त्यसैले त्यो आशंकाप्रति सम्मान छ हाम्रो। तर त्यो आशंकाको अहिले प्रतिवेदनले त जवाफ दिइहाल्ला भोलि 1 बजेसम्म, त्यसपछि हामी फेरि कुरा गर्न सक्नेछौँ। तर अहिलेको अवस्थामा म पनि त्यो दलको एउटा नेता र प्रतिनिधि सभा सदस्य, सांसद रहेको हिसाबले मलाई फिटिक्कै कतै कुनै डर छैन। त्यस्तै मेरो अरू सहयात्रीहरूलाई पनि कुनै डर छैन त्यो कुराको। 2-3 जनाको नाम लिन्छु यो भन्ने कुरा, त्यसैले त्यो कुरामा हामी कतै पनि चिन्तित छैनौँ र त्यो कुराले गर्दा हाम्रो प्रक्रियाहरू कतै पनि कुनै व्यवधान खडा गरेको छैन। अब तपाईँ पनि आफै एकजना प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, मन्त्री बन्ने योग्य मान्छे हुनुहुन्छ होइन, तपाईँलाई पनि त्यो 2-3 जना कोर टिमभित्रबाट पैसा मागिएर तपाईँ मन्त्री बन्न नसक्नु भएको हो कि भन्ने किसिमले पनि अब अहिले त्यो किसिमले टिका टिप्पणी हुन थालेका छन् होइन। अब कोर टिम छ भनेर जुन उहाँले खुलाउनु भएको छ, कोर टिम छ कि छैन रासपाभित्र, के हो यो कोर टिम भने चाहिँ? हरेक दलमा कोर टिम हुन्छ, हरेक दलको स्थापना कोर टिमबाट नै हुन्छ।
तर त्यो कोर टिमले के काम गर्छ भन्ने हो। ढाकाजीको स्वर यदि हो भने दुर्गा प्रसाईजीसँगको वार्तामा जुन कोर टिम भनिएको छ, हाम्रो दलमा कोर टिम छ नि काम गर्ने, म पनि त्यो कोर टिममा हो, तर हामी राजनीतिक अभ्यासको लागि कोर टिम हो। त्यो 3 जना भित्र तपाईँ पनि त होइन नि? होइन, म कोर टिमको मेम्बर चाहिँ हो, हजुर। तर त्यो आर्थिक चलखेल गर्ने कोर टिम छँदै छैन हाम्रो, मैले कहिले सुनेकै छैन। चाहिँ यो अघिल्लो पटकको मन्त्रीमण्डल विस्तार हुने बेलाको अडियो हो होइन? अब 3 महिना पछि मात्रै र खास गरी यो उपनिर्वाचनको सम्मुखमा आएर सार्वजनिक हुनुलाई चाहिँ यहाँहरूले विशेष गरी रासपाले कसरी हेरेको छ? यो अहिले उपनिर्वाचनको पूर्व सन्ध्यामा हामीलाई सम्भावित जोखिम केही हामीलाई यसले इफेक्ट गर्न, नकारात्मक प्रभाव पार्न सकिन्छ कि भनेर हामीसँग राजनीतिक सदाशयता नराख्ने समूहहरूको खेल हो भनेर पनि लिन्छौँ हामी। हस्, धन्यवाद मान्यजी। हस्, थ्याङ्क यू सो मच। हस् दर्शकहरू, यो रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ। देशमा सबैभन्दा व्यस्त जो हुनुपर्ने हो उसैलाई सबैभन्दा बढी फुर्सद छ, यो अर्को चर्चा हो। केही दिन अघि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले त भनिहाले, प्रधानमन्त्री किन यति धेरै फुर्सदिला भए, प्रधानमन्त्री दौडिँदा देश हिँड्छ, प्रधानमन्त्री हिँड्दा देश घिस्रिन्छ, प्रचण्ड झै घिस्रिने प्रधानमन्त्री हुँदा देश निदाउँछ। अहिले देश निदाएको मात्र होइन, शीत निद्रामा रहेको अनुभूति भइरहेको छ। गगन थापाको कुरा छोडौँ, केही दिन अघि नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले हाम्रो देश नेपाल कुनै अदृश्य शक्तिले चलाउने गरेको टिप्पणी गरेका थिए। प्रधानमन्त्री आफ्नै पार्टीका अध्यक्ष छन्, तर त्यही पार्टीका वरिष्ठ नेताले देश अरू नै कसैले चलाउँछ भनिरहेका छन्। योभन्दा दुर्भाग्य अरू के होला त? यसपटक प्रधानमन्त्री प्रचण्ड बोआओ सम्मेलनमा गएनन्। भारत भ्रमणको मिति कुरेर बसै छन् प्रधानमन्त्री भन्ने चर्चा भइरहेको छ। कुनै समय माओवादी भारतसँग सुरुङ युद्ध गर्छौँ भन्ने शक्ति थियो, अहिले त विदेशीका अगाडि लम्पसार परेको विश्लेषण हुन्छ। यो कुरा अरूले भनेको भए सायद सरकारका विरोधीहरूले भनेका हुन् भन्न सकिन्थ्यो होला, तर कृष्णबहादुर महराले भनेको कुरालाई कसरी नजरअन्दाज गर्ने? अब फेरि कार्यक्रममा अर्को रिपोर्टको पालो भएको छ, यो अर्को रिपोर्ट पनि हेर्नुहोस्। चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको स्वामित्व लिँदै बाँकी रहेको निर्माणको जिम्मा केन्द्र सरकारले लिने निर्णय त गरियो, तर त्यो निर्णयपछि अब के गर्ने भन्नेमा कुनै प्रगति भएको छैन। केन्द्र सरकारले रङ्गशालाको जिम्मा लिए पनि काम हुन्छ वा हुन्न भन्नेमा अन्यल अझै कायमै छ। भरतपुर महानगरपालिकाले केन्द्रमा निर्णय भए पनि अब कार्यान्वयन तहमा कसरी अगाडि बढ्ने भन्नेमा कुनै ठोस छलफल र योजना नबनेको जनाइएको छ। पछिल्ला मिडिया रिपोर्टहरूमा भरतपुर महानगर र केन्द्र सरकारबीच कुनै समन्वय नभएको उल्लेख गरिएको छ। रङ्गशाला निर्माणको काम थालेको धर्म सुन्तली फाउन्डेसनले आर्थिक सङ्कटका कारण निर्माणको काम अधुरै छाडेको थियो। लामो समय अलपत्र अवस्थामा रहेको रङ्गशाला निर्माणको काम अब पुनः अघि बढ्ने आशा केन्द्र सरकारले देखाएको छ, तर अझै पनि काम हुनेमा शङ्का भने कायमै छ। रङ्गशालाका लागि करोडौं रकम खर्च भइसकेको छ। हजारौं दाताहरूले रङ्गशालाका लागि आर्थिक योगदान लगाएका छन्। श्रमको योगदानदेखि आर्थिक एवं निर्माण सामग्री उपलब्ध गराउने सम्मका अनेक योगदान यो रङ्गशालामा परेको छ, तर आर्थिक अभाव देखाएर बीचमै अलपत्र पारेपछि त्यो करोडौंको लगानी व्यर्थ जाने चिन्ता अझै पनि कायमै छ। भरतपुर महानगरदेखि बागमती प्रदेश सरकारले पनि सहयोग गरेको थियो। संघीय सरकारले पनि धर्म सुन्तली फाउन्डेसनलाई स्रोतको अभाव नहुने भनेर आश्वासन पारेको थियो, तर एकाएक फाउन्डेसनले रङ्गशालाको चाबी भरतपुर महानगरलाई बुझाएर काम अलपत्र छाडिदियो। यो प्रकरणको भित्री कुरा खासै बाहिरिएका मामिलामा पनि मानिसहरूले धेरै चासो दिएनन्। धेरैले भनिरहे रङ्गशाला नबनाउने हो भने भएको खर्चको हिसाब धर्म सुन्तलीले देखाउन्, बाँकी काम सरकारले गर्छ। तर अध्यक्ष सीताराम कचेल झण्डै 2 वर्ष मौन रहे। प्रश्न त फेरि पनि उठ्ने नै भयो, आखिर धुर्मुस किन बोल्दैनन्? एक व्यक्तिले उनी विरुद्ध अख्तियारमै उजुरी पनि दर्ता गराएका थिए। क्रिकेट रङ्गशालाको बहस पुनः सतहमा आएपछि धुर्मुसले आफ्ना कुरा भिडियो मार्फत केही समय अघि सार्वजनिक गरेका थिए। धुर्मुसले आफ्नो सफाइमा दोहोर्याएर राज्यकै निकायले लेखा परीक्षण गरेको, भौतिक प्रगति मूल्याङ्कन पनि गरिएको र कतै पनि कैफियत नबेतिएको उल्लेख गर्दै आएका छन्। उनले सरकारी निकायले नै विभिन्न परीक्षण प्रतिवेदनहरूमा अल्झाएको, आफू विरुद्ध अख्तियारमा उजुरी हाल्ने व्यक्तिले नै रङ्गशालाले बुझाउनु पर्ने 2,20,000 नबुझाएको, राज्यका निकायले कबुलेको रकम नदिँदा काम अवरुद्ध भएको बताएका छन्। उनले सरकारले रङ्गशालाको स्वामित्व लिएर काम सुरु गरेमा 2 महिना भित्रमै क्रिकेट प्रतियोगिता गराउन मिल्ने गरी मैदान तयार भएको दावी गरेका छन्। गौतम बुद्ध क्रिकेट रङ्गशालाको स्वामित्व लिइदिन धर्म सुन्तली फाउन्डेसनले पटक पटक आग्रह गर्दै आएको थियो। पछिल्लो पटक व्यापक बहस पैदा भएपछि सरकारले रङ्गशालाको स्वामित्व लिने र निर्माण सम्पन्न गर्ने निर्णय लिएको हो, तर फाउन्डेसनमाथि लागेको करिब 18 करोड उधारो र ऋणको भार कसरी व्यवस्थापन गर्नेदेखि केन्द्र प्रदेश र स्थानीय सरकारको भूमिका के हुने लगायतका व्यावहारिक पक्षहरूमा कुनै छलफल र योजनाहरू बन्न सकेका छैनन्। भरतपुर महानगरकी मेयर रेणु दाहालले रङ्गशालाको स्वामित्व महानगरले लिने बताएकी थिइन्, तर पछिल्लो समय रेणु दाहालले केन्द्र सरकारबाट ठोस कुनै जानकारी आफूहरूलाई नआएको अन्यल कायमै रहेको बताउँदै आएकी छिन्। जबकि केन्द्रमा उनकै पिता पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री छन् र उनले केन्द्र सरकारले रङ्गशालाको स्वामित्व लिने र निर्माण सम्पन्न गर्ने निर्णय लिएका हुन्। यसअघि रेणु दाहालले स्वामित्व लिने विषयमा के भनेकी थिइन्, यो सुनौ।
त्यो वास्तवमै रङ्गशाला बनाउने एउटा प्रक्रियामा हामी रात दिन अहोरात्र लागिराखेकै छौँ। अब यो बिचमा पनि अहिले पछिल्लो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री पुष्पकमल प्रचण्डज्यू भइसके पछाडि मात्रै पनि पछिल्लो यो समय लगभग धेरै चरणमा हामी बैठकहरू बसेका छौँ यो विषयमा र महानगरपालिकाको तर्फबाट सबै चिजहरू यो अलपत्र यो रोकिएको कामको एउटा नेतृत्व मानले लिएर यो समन्वय गर्ने काममा पनि हामी अगाडि बढिराखेका छौँ। केन्द्र सरकारले लोक रिजाइका लागि निर्णय लिने तर व्यवहारमा काम नगर्ने रवैया देखाउँदै आएको छ। कतै यो रङ्गशालाको हकमा पनि त्यही नियति दोहोरिने त होइन भन्ने शङ्का कायमै छ। दर्शकहरू, यो रिपोर्टपछि अब अर्को चर्चा गरौँ। प्रदेश 1 को नाम कोशी राखिएको विरोधमा आन्दोलनमा उत्रिएका पदम लिम्बू लाजिहाङलाई सरकारले शहीद घोषणा गरेको छ। यो समाचारले पहिचानको आन्दोलन गरिरहेकाहरूमा केही राहत भयो होला, तर पदम लिम्बू स्वयंका लागि के भयो? उनको त जीवन सकियो, प्राण गयो। उनको परिवारमा परेको वज्रपात कुनै घोषणाले पनि पुर्ताल गर्न सक्ने अवस्था छैन। कोशी प्रदेशमा सबैभन्दा शक्तिशाली दल नेकपा एमाले छ। एमाले पहिलेदेखि नै जाति विशेषका आधारमा प्रदेशको नामाकरण गरियो भने त्यसले भविष्यमा जातीय भावना बढाउन भूमिका खेल्छ भन्ने बुझाइमा छ। यसमा काङ्ग्रेसको मत पनि मिल्यो। थोरै सङ्ख्याका माओवादीले चाहँदैमा पहिचानयुक्त नाम राख्न सम्भव भएन। सबैले कोशीमा सहमति जनाए। कोशी सभ्यतामा किरात पर्ने, लिम्बुवान पर्ने ऐतिहासिकता पनि भएको भन्ने ठहर गरियो। अब कोशी प्रदेश नाम पारित नै भइसकेपछि त्यसलाई कसरी संशोधन गर्न सकिन्थ्यो त? वास्तवमा विधि र पद्धतिमा चल्दा नाम फेर्न प्रदेशले नै सक्थ्यो। त्यसका लागि एमाले त कम्तीमा तयार हुनैपर्छ। यस्तो अवस्थामा हानाहानवाला आन्दोलन गरेर बलिदानी दिनु भनेको जानाजान अग्निकुण्डमा हाम फाल्नु जस्तो भएन र? कोशीमा रहेका विभिन्न जात जातिको संस्कृति संरक्षणका लागि सरकारले गर्नुपर्ने अथाह काम छोडेर नाम मात्रैका लागि आन्दोलन हुनुसम्म पनि ओके, तर जुन क्षतिलाई अन्डु गर्न सकिँदैन त्यो चाहिँ कसरी ओके हुन सक्छ? हामीसँग थप विशेष रिपोर्टहरू बाँकी छन्, जोडिनेछौँ छोटो ब्रेकपछि। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगमा आज हामी अलिकति फरक ढङ्गले कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। केही महत्त्वपूर्ण विषयमा चर्चासहित समसामयिक विषयमा रिपोर्ट समेत प्रस्तुत गरिरहेका छौँ। र यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ। उहाँको गुनासो, उहाँको समस्या के रहेछ हामी सुन्नेछौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म चाहिँ अलि गोकर्णबाट। हजुर, गोकर्णबाट। मलाई जानकारी प्राप्त भएअनुसार तपाईँ आफ्नो नाम बताउन चाहनुहुन्न। ठिक छ, तपाईँको गोपनीयताको हामी सम्मान गर्छौँ। नाम सेपरेट राख्न चाहन्छु किनभने खास मेरो गाउँको भाइहरू हो। हजुर, मेरो नाता चाहिँ पर्दैन विचार। म चाहिँ अलिकति जाने भएर हो सर, किन उहाँहरू चाहिँ उहाँको बुवाहरू चाहिँ बोल्न सक्नुहुन्न, बोल्न आउँदैन, किनभने नेपाली भाषा खास बोल्न आउँदैन। त्यही भएर जुन यो कतारमा पठाएको केटाहरू योभन्दा चाहिँ 2.5 महिना अगाडि जलजला मेन पावरबाट वीरेन छेत्री भन्नेले पठाएको अनि 3.5 लाख लिएर चाहिँ 30-40 जना पठाएछ। अलिसम्म काम लगाएको थिएन, छतमाथि सुताएको रहेछ। अनि केटाहरूलाई चाहिँ जुन काम लाउनलाई 1,000 उता कतारको रेल मागे रहेछ। त्यस पछाडि केटा जो दिन सक्नेले चाहिँ काम लगिसके रहेछ, जो दिन नसक्नेले चाहिँ सर काम लान सकेन रहेछ। त्यस पछाडि चाहिँ अनि के भन्यो भने उताबाट उनीहरूले चाहिँ बिचारा फोन गरे उसको घर परिवारले चाहिँ बोल्न नसक्ने त्यो घर परिवारले चाहिँ मलाई सम्पर्क गरे। मैले चाहिँ अनि तपाईँहरूलाई सम्झ्यो। अनि मैले भने उनीहरूलाई उहाँ न्युज 24 मा कन्ट्याक्ट गर्नु भन्दाखेरि हामीले कन्ट्याक्ट गर्ने रिचार्ज गर्ने पैसा धरी छैन, छतमा सुतिरहेको छौँ पाउरोटी खाएर। यहाँबाट चाहिँ उनीहरूको आफ्नै कम्पनी हो भनेर चाहिँ पठाएको थियो। हामीले बिजोक अलपत्र पारिदियो सर भन्दै थियो। अनि मलाई दाइ यसो भनिदिनु होला, तपाईँले सहयोग गरिदिनु होला भनेको थियो। त्यही भएर मैले चाहिँ उहाँ मेमलाई मैले फोन गरेको सर, वीरेन्द्र सर। अनि तपाईँले अलिकति यो मेन पावरको डिटेल्स र उहाँहरूलाई के कामका लागि पठाइएको थियो? काम चाहिँ सर उनीहरूले कम्पनीमा भनेर चाहिँ पठाएको गरे, जलजला मेन पावरले। हजुर, जलजला मेन पावर कम्पनी भनेर पठाएको गरे, हाम्रो आफ्नै कम्पनी छ भनेर पठाएको गरे। कुन देशका लागि पछाडि त्यहाँ पुगेपछि चाहिँ चाहिँ 1000 रेल माग्न थाल्यो कतारको। कतार? हजुर, यहाँबाट 3.5 लाख तिरेर गयो रहेछ। अनि उहाँहरू गएको समय कति भयो? कति समय भयो? उहाँहरू गएको
लगभग 1.5-2 महिना भयो गरे 2 महिनासम्म उहाँहरूले काम पनि पाउनु भएको छैन छैन काम छैन, खाना पनि छैन, सुखा टुखा गरेर खाना अहिले कटा छ। हिजो अस्तिदेखि चाहिँ पहिला चाहिँ रुममा राखेरहेछ, हिजो अस्तिदेखि चाहिँ अनि 1 हप्ता चाहिँ छतमा राख्नु थाले रहेछ, 1 हप्ता पछाडि चाहिँ छतबाट पनि निकालिदिएर सडकमा थियो गरे। अनि आज चाहिँ उनीहरूले चाहिँ अलिकति चाहिँ त्यो सुराग पाएरहेछ, किनभने चाहिँ न्युज 24 मा कन्ट्याक्ट गर्दैछ भनेपछि बल्ल काममा चाहिँ लग्नु चाहिँ अलि लगे गरे, कष्ट काममा हो के हो। तर उनीहरू चाहिँ अलिकति मेरो विचारमा सर भिजिट भिजामा हो कि जस्तो पनि लाग्छ, किनभने उनीहरूले आफ्नो भिजा जरी बताउन सक्दैन, त्यस्तो लाटो केटाहरू छ सर। ए अनि तपाईले चाहिँ मेन पावर कम्पनीमा सम्पर्क गरिदिनु भयो त? जलजला मेन पावर कम्पनीका सञ्चालकलाई फोन गरिदिनु भयो? कतिचोटि सम्पर्क गर्यो गरे, गर्दाखेरि फोनै नउठाउने गरे, अहिले त फोनै उनीहरूको फोनै ब्लक राखिदिएछ गरे सर। यो मेन पावर कम्पनी काठमाडौँको कुन ठाउँमा रहेछ? अलिकति हामीलाई जानकारी गराउनुहोस् न। हामी त्यो चाहिँ प्रश्न मलाई थाहा भएन सर, जलजला मेन पावर भन्थ्यो सर। नाम चाहिँ वीरेन्द्र होइन के छेत्री भन्ने सर, मैले त्यहाँ पठाएको छु। उहाँ नाम हो, त्यो व्यक्तिको नाम र त्यो व्यक्तिको टेलिफोन नम्बर, त्यहाँ उहाँको फोटो सहित मैले पठाएको छु तपाईँलाई। हस् ठिक छ। अनि पीडितहरू जो हुनुहुन्छ उहाँहरू हाम्रो सम्पर्कमा आउने सम्भावना छ कि छैन? कतिको सहजता छ? तपाईँको सम्पर्कमा कुनै आउने सम्भव छैन सर। उहाँहरूलाई चाहिँ जम्मा एउटा मोबाइल रहेछ, त्यो मोबाइलमा पनि सर त्यो चार्जै नहुने, अनि त्यो चार्ज गर्ने ठाउँ पनि नभएर यताउता गर्दा बिचरा सबै फर्स्ट टाइम गएको केटाहरू रहेछ सर। उहाँहरूको भिडियो चाहिँ तपाईले हामीलाई पठाइदिनु भएको भन्ने किसिमको जानकारी पाए। उहाँहरूले बोलेको भिडियो तपाईले हामीलाई भाइबरमा पठाइदिनु भएको रहेछ, मलाई मेरो टिमका साथीहरूले जानकारी दिनुभएको छ। ठिक छ, उहाँहरूको समस्या के रहेछ यसबारे हामी विस्तृतमा बुझ्नेछौँ। जलजला मेन पावर कम्पनीले पठाएको भन्ने प्रारम्भिक रूपमा तपाईँले जानकारी दिनुभएको छ, यो हो कि होइन, यसका सञ्चालकले किन यसो गरे, कुन भिजामा पठाएका हुन्, किन यसरी अल्पत्र पारे नेपाली युवाहरूलाई, तपाईँका आफन्तहरूलाई हामी पक्कै पनि बुझ्नेछौँ। केही समय धैर्य गर्नुहोला, हामी पक्कै पनि यसमा मद्दत गर्नका लागि कोसिस गर्नेछौँ। हाम्रो टिमले केही न केही तपाईँहरूले सहजीकरण गर्नेछ। आफ्नो गुनासो राख्नुभयो र ती युवाहरूको समस्याको प्रतिनिधित्व गर्दै तपाईँले उनका आफन्तहरूले भने बमोजिम हामीसम्म कुरा पुर्याइदिनु भएको छ, यसका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, थ्याङ्क यू सर। हुन्छ, थ्याङ्क यू सर। हस्, दर्शक महानुभावहरू, एकजना दर्शक हुनुहुन्थ्यो साउदी, माफ गर्नुहोला, कतारमा धेरै नेपाली युवाहरू, झन्डै 30 जना नेपाली युवाहरूलाई जलजला मेन पावर कम्पनीले त्यहाँ पुर्याएर अलपत्र पारेको, काम पनि नदिएको भन्ने किसिमको जानकारी प्राप्त भएको छ। इभन खानाका लागि पनि त्यहाँ समस्या छ पीडितहरूलाई भन्ने गुनासो हामीलाई प्राप्त भएको छ। यो गुनासोमा हामी थप बुझ्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, बोलेर मात्रै त एक कप चिया पनि पाक्दैन। धेरै बोल्न जान्नुभन्दा सामान्य कुनै सिप मान्छेको जीवनमा बढी महत्त्व राख्छ। सामान्य सिप भएका मानिसहरू अर्को देशबाट नेपालमा आएर रोजगार भएका छन्। हामी नेपाली विदेशमा कठिन श्रम गर्न बाध्य भएका छौँ, किनभने यो देशमा जति मान्छे जन्मिन्छन् ती सबैलाई एकै प्रकारको शिक्षा दिइन्छ। उच्च शिक्षामा मानविकी वाणिज्यतर्फका विषय पढ्ने विद्यार्थीको सङ्ख्या सबैभन्दा उच्च छ। हजारौँले समाजशास्त्र पढ्छन्, हजारौँले व्यवस्थापन पढ्छन्। के यस्तो ज्ञान लिएका जनशक्ति देशलाई चाहिएर यसो गरिएको हो त? यसपटक काठमाडौँमै व्यवसायीहरूले ब्याजदर बढी भयो भन्दै गरेको आन्दोलनमा प्राविधिक जनशक्ति उत्पादन गरिदिन सरकारसँग आग्रह गरे। संस्कृति, राजनीतिशास्त्र, समाजशास्त्र सहित केही विषयमा स्नातकोत्तर गरेका कुनै व्यक्तिले पढाउने बाहेक उसँग अर्को के सिप हुन्छ? त्यो पढाउने अवसर पाएन भने हातमा मार्कसिटको सर्टिफिकेट भएर पनि मान्छे बेरोजगार हुन पुग्छ। यसकारण हामीले यस खाले शिक्षा खोजेका होइनौँ। यसकारण कम्तीमा सरकारले मुलुकलाई कुन वर्गको कति जनशक्ति चाहिएको छ सोही बमोजिम शिक्षालय खोलोस्। कम्तीमा 15 वर्ष पढिसकेपछि कसैले पनि रोजगारीका लागि विदेशिनु नपरोस्। यति बेला पालो भएको छ अर्को समसामयिक रिपोर्टको, त्यस पछाडि थप कुराकानी गर्नेछौँ। यो विशेष रिपोर्ट हेर्नुहोला। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड महाङ्काल शाखाले अघिल्लो साता काठमाडौँको गौरीघाट स्थित पवन कुमार लालको घरमा 1,28,000 को बिल पछायो। पवन लालको धारामा पानीको थोपा नजरेको 10 कौँ भयो। उनले ट्याङ्कर र जारको पानी खरिद गरेर गुजारा चलाउँदै आएका छन्। तर एकैपटक 1,28,000 को बिल आएपछि उनी गुनासो लिएर न्युज 24 टेलिभिजनको कार्यालयमा आइपुगेका छन्। पानी कहिले नआउने अनि बिल सधैँ आउने। एकपटकको उसमा 3-3.5 वर्ष भयो होला। त्यति बेलामा त्यो बिल आयो, त्यो पनि धेरै 80-85 हजारको बिल थियो।
अनि त्यसपछि खानेपानी अफिस गयो। त्यति बेलामा त्यहाँ गएर के थाहा भयो भने त्यो होइन पानी त आउँदैन, त्यो त्यहीँको मिटर टिटरले भन्यो त्यो प्रमाणित हो अफिसलाई कि पानी आउँदैन। त्यो प्रमाणित भइसकेपछि उहाँहरूले ल सर तपाईँको पानी आउँदैन, ल 100 रुपियाँ तपाईँको मिनिमम दस्तुर चाहिँ सरकार हो, यसले तिर्नुपर्छ। अचम्मको कुरा के छ भने पटक पटक सरकारी कर्मचारीले नै पवनको घरमा पानी नभएको फिल्ड रिपोर्ट पेश गरेका छन्। पवनले पानी पाएका छैनन् तर उल्टै जरिवाना सहित कर भने तिर्दै आएका छन्। बिल हेरेपछि यसपटक पनि पवन खानेपानी कार्यालय महाकाल पुगे। वर्षौंदेखि पानी नआउने र बिल मात्रै आउने समस्या निवेदन मार्फत कार्यालयका कर्मचारीलाई सुनाए। गुनासो अनुसार नै महाकाल खानेपानी कार्यालयले उनको घरमा नरेन्द्र थापा नाम गरेका प्राविधिकलाई पठायो। स्थलगत निरीक्षण गरिसकेपछि पवनको घरमा पानी नगएको रिपोर्ट प्राविधिकले दिएका छन्। यो रिपोर्ट हेर्नुहोस्। मिटर रिडरले पानी नगएको प्रमाणित गरिसकेपछि पवनले नखाएको पानीको पैसा तिर्नु नपर्ने हो। कर्मचारीले गल्ती स्वीकार त गरेका छन् तर आउँदै नआएको पानीको बिल चढिसकेको भन्दै पैसा तिर्नै पर्ने बताउँछन्। मिना गरिनुपर्ने शुल्क कर्मचारीले सक्दो मिलाइदिने भन्दै जरिवानाको 50% छुट दिन्छन्। नखाएको पानीको 50% छुट नचाहिने र यस्तो गम्भीर त्रुटि गर्ने कर्मचारीले कारबाही हुनुपर्ने माग उनको छ। पानी नआएको कारणले बिल पठाउनु हुँदैन या त्यसको पानी आउने व्यवस्था गर्नुपर्छ। त्यतातिर कसैको सोचाइ छैन। मैले तलदेखि माथिसम्म म ज्ञान कार्की हुनुहुन्छ सियो उहाँसँग पनि भेटेँ। सर होइन यो त सफ्टवेयर हाम्रो हालिदिएको छ, यसमा त बिलिङ भइसकेपछि त तपाईँले तिर्नै पर्छ भन्छ। बिलिङ गर्नु सरकारी अफिसले बिल एक त अनाहकमा तपाईँले बिलिङ गर्नु, त्यो बिलिङ गरिसकेपछि तपाईँले के गर्नु खोज्दै हुनुहुन्छ भने त्यो जनता जसले पानी खाएकै छैन। हाल पवनको परिवारमा जम्मा 2 जना मात्रै सदस्य छन् र गौरीघाट स्थित घरमा बस्दै आएका छन्। 2055 सालदेखि उनले पानीको समस्या झेलिरहेका छन्। पहिले पनि पटक पटक पवनले खानेपानी कार्यालयमा गुनासो गरिसकेका छन्। 2059 सालमा पनि यस्तै समस्या देखिएपछि खानेपानी कार्यालयले न्यूनतम दस्तुर 100 रुपियाँ तिर्नुपर्ने गरी समझदारी गरेको उनी बताउँछन्। तर अहिले मासिक 1100 को दरले उनको घरको पानीको बिल काटिएको छ। पटक पटक उस्तै प्रकृतिको समस्या देखिएको र नलिएको सेवा शुल्क लाखौंमा तिर्नु परेपछि अदालत जाने तयारीमा पवन पुगेका छन्। धारामा पानीको थोपा नचुइए पनि बिल अनुरूपको पैसा अनिवार्य तिर्नै पर्ने समस्याबाट पीडित पवन एक प्रतिनिधि उदाहरण हुन्। काठमाडौँमा यस्ता पीडित उपभोक्ता थुप्रै छन् जो वर्षौंदेखि पानी नपाउने तर पैसा बुझाइरहन पर्ने बाध्यता खेप्दै आएका छन्। मेरो एकजनाको केस यो होइन, अब अरूहरू कोही भन्न आएन, त्यो उहाँको समस्या के छ त्यो मलाई थाहा भएन। तर मेरो बुझाइमा यस्तो कुरोलाई म कुनै पनि हालतमा बरु यहाँबाट केही भएन भने अहिले भएन म त यो मुद्दा ठोकिदिन्छु सिधै, किन प्रमाणित त गरिसकेको छ। पानी नआउने उसको अफिसियल प्रमाणित हो, हाकिम पनि को पनि छ। उनको गुनासोपछि हामीले महाकाल शाखामा सम्पर्क गरेका छौं। पानी थोपो नदिने तर पैसा भने असुल्ने यो के तरिका हो भन्ने हाम्रो प्रश्नमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रवक्ता प्रकाश राईले यस्तो जवाफ दिए। कर्मचारी हो, मैले तपाईँलाई अघि पनि भनिसकेँ होइन, कर्मचारी भएको कारणले नियमभित्र बसेर काम गर्नुपर्छ हामीले पनि। त्यस कारणले गर्दाखेरि नि अब त्यो राजस्वलाई छुट गर्ने अधिकार हामीसँग छैन हेर्नु। हजुर होइन, हामी कर्मचारी भएको नातामा हामीलाई जुन प्रकारको नि ऐन नियमको गाइडलाइन हुन्छ त्यो गाइडलाइन अनुसारै काम गर्ने र हाम्रो गाइडलाइन अनुसार हामीलाई दिएको कानुन अनुसार अब त्यो भइसकेको बिलिङ चाहिँ हामीले फिर्ता गर्न सक्दैन, त्यो घटाउन सक्दैन। घरमा धारा भए पनि पानी नआउने समस्याबाट पीडित उपभोक्ता काठमाडौँ उपत्यकामा प्रशस्तै छन्। तर सरकारवाला निकायका अधिकारीहरू गल्ती सच्याउनमा भन्दा उल्टै कुतर्क गरेर बदमाशीलाई छोप्न खोज्छन्। दर्शकहरू, हामीले यो रिपोर्ट प्रस्तुत गऱ्यौँ र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको जानकारी प्राप्त भएको छ गुनासो सहित, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार सर। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? केही बेर अघि तपाईँसँगको सम्पर्क टुटेको थियो, भन्नुहोस् न तपाईँको समस्या भन्नुहोस् त विस्तृतमा। सर मेरो चाहिँ समस्या खास के थियो भने अब यो UCHR भन्ने एउटा नामको मेन पार्क थियो सर होइन यहाँ सिनेमङ्गलमा। हजुर। अनि त्यो त्यो UCHR मेन पार्कको जुन सञ्चालक भने तपाईँको तुलसी प्रसाद श्रेष्ठ र एउटा लालबहादुर प्लानी 2 जना थियो। हजुर। अनि उहाँहरूले चाहिँ हामीलाई अब वैदेशिक रोजगारकै सिलसिलामा हामी तपाईँहरूलाई अमेरिका पठाउँछौँ 2-3 महिनाभित्रमा हामी तपाईँको लगानी अलिक महँगो लाग्छ तर हामी ग्यारेन्टीको साथमा पठाउँछौँ भनेर भन्नुभएको थियो। अनि सर हामीसँग चाहिँ पैसा लियो अनि हामीलाई चाहिँ त्यो पैसा लिएको चेक दिएछ, उनीहरूले त्यो कम्पनीको स्लिप दिएछ, वकिल राखेर कागज गरिदिएछ अब उनीहरूले भरोसा दिलाउनको लागि। हजुर।
भोलि कतै तपाईँले हाम्रो काम गर्न सकेन भने पनि तपाईँको प्रुफको लागि यो पेपर हामी बनाइदिन्छौँ। अब तपाईँले हाम्रो चाहिँ विभागमा गएर पनि तपाईँले यो केस गरेर पनि हाम्रो डरौटी काटेर भए पनि तपाईँको पैसा हामी फिर्ता गर्छौँ। तर त्यस्तो टाइम हुँदैन। हामीले जसरी तपाईँलाई तपाईँको काम गरिदिन्छौँ भनेर पैसा लिएको थियो। भनेको यसरी अमेरिका लग्छु भनेर तपाईँहरूलाई 40 लाख रुपैयाँ प्रति व्यक्ति लिइयो भन्नुभयो होइन? हजुर हजुर। अनि तपाईँहरूलाई चाहिँ यसरी अवैध बाटोबाट लान भनेर भनिएको थियो कि अथवा के थियो? अलिकति विस्तृतमा भनिदिनुहोस् त। तपाईँहरूलाई लाने प्रक्रिया चाहिँ के थियो? हजुर, के अवैध बाटो नै भन्नुभएको थियो सर उहाँहरूले चाहिँ। अनि कुन बाटो प्रयोग गर्दै तपाईँहरूलाई लाने भनिएको थियो? स्पष्ट रूपमा भनिदिनुहोस् त। यहाँबाट चाहिँ हामीलाई दुबईको भिजा लगाउने, अनि दुबईबाट चाहिँ त्यहाँबाट अरू कुन देश हुँदै तपाईँहरूलाई हामी मेक्सिको हुँदै उता अमेरिका पुऱ्याउँछौँ, तपाईँहरू ढुक्क हुनु, हामीले धेरै मान्छे पठाइसकेका छौँ यसरी भनेर त्यसरी पैसा लिएको सर उनीहरूले चाहिँ। ए हजुर। अनि अब हामीले कुराम 2 महिना 3 महिना भन्थ्यो, 3 महिना 4 महिना 5 महिना 6 महिना हुँदै गयो। कहिले के भन्दै टार्दै गयो। अनि अहिले चाहिँ अब हामीले चाहिँ अब तिमीहरूले काम गर्नु सक्दैन, अब हामी विभागमा जान्छौँ, केस गर्छु भनेर त्यो चेकहरू सबै बाउन्स गरेर मैले त्यो पेपरहरू नि हजुरको त्यहाँ पठाइसकेको छु। भनेको तपाईँहरू कानुनी रूपमा अगाडि बढिसक्नुभयो, विभागमा पनि तपाईँहरूले उजुरी गरिसक्नुभयो होइन? हजुर, विभागले उजुरी गरेको, विभागले पनि खासै त्यति वास्ता दिएन कि सर। त्यहाँ चाहिँ उजुरी दर्ता त भयो? उजुरी दर्ता गरेको छ। अब उजुरी दर्ता गरेको लगभग झन् 6 महिना जति भन्नु बढी भइसक्यो। तर त्यहाँबाट हामीले केही पनि त्यस्तो साथ सहयोग केही हाम्रो चाहिँ के होला जस्तो लागेन कि सर। अनि तपाईँहरू पीडित चाहिँ कतिजना हुनुहुन्छ भन्नुहोस् त? कतिजना हुनुहुन्छ यसरी तपाईँहरू पीडित भन्नु? पीडित त अहिले हामी 2 जना चाहिँ अहिले मसँगै छ सर हामी। हजुर। अनि बाँकी भनेको अरू पनि धेरै छन् सर। उनीहरूको सङ्गोलमा परेको, उनीहरूले त्यसरी पैसा उठाएर मान्छेले ठगेको झनै तिनीहरूले 8-10 करोड नै पैसा लिइसकेको छ। अनि तपाईँहरू चाहिँ यसरी कसरी चङ्गुलमा पर्नुभयो त? अब हुन त तपाईँहरूले अब अमेरिका जान पाइन्छ भनेर यो खालको एउटा भनौँ न सपना देख्नुभयो होला, यो पैसा पनि खर्च गर्नुभयो, बुझाउनु भयो, विश्वासमा पर्नुभयो। तर अवैध बाटो तपाईँहरूलाई लान्छु भनेर भनिसके पछाडि त अलिकति तपाईँहरू पनि सशङ्कित हुनुपर्ने थियो, शङ्का गर्नुपर्ने थियो। कहीँ आफूलाई फसाउनका लागि यसो गरिएको हो कि मेन पावरले कहीँ कतै हामीमाथि एउटा षड्यन्त्र गर्दैछ कि भन्ने सोच तपाईँहरूमा आएन? त्यो यस्तो भयो कि सर, अब हाम्रो गाउँको अरू पनि मान्छेहरू पहिला पनि गइरहेको थियो त्यसरी नै अवैध बाटोबाट नै धेरैजना पुगिसकेको छ। अनि अब हामीले नि त्यो काम गर्छ, हाम्रो नि च्यानल छ, तपाईँहरू ढुक्क हुनु, हामी काम गर्छ भनेर उनीहरूले एकदम अब फकाएर नि भनौँ न सर। अब एउटा प्रुफको लागि उनीहरूले हामीलाई वकिल राखेर कागज गराएर चेक दिएछ, उनीहरूको कम्पनीको त्यो स्लिपहरू सबै दिएछ। हजुर। प्रुफको लागि चाहिँ हामीले पैसा दिएको प्रमाण चाहिँ त्यो छ हामीसँग अहिले। हजुर। अनि तपाईँहरू कहाँ हुनुहुन्छ अहिले? काठमाडौँमै हुनुहुन्छ, बौद्धमै हुनुहुन्छ होइन? हजुर, म यहाँ जोरपारीबाट हो सर अहिले। हस्, तपाईँसहित जतिजना पीडितहरू हुनुहुन्छ कागजात बोकेर तपाईँहरू बालुवाटारमा रहेको हाम्रो न्युज 24 टेलिभिजनको कार्यालयमा पनि आउन सक्नुहुन्छ, अथवा तपाईँहरूले हामीलाई भाइबर मार्फत तपाईँहरूलाई आउन समय छैन भने भाइबर मार्फत म त कहिले कति अब 1 हप्ता 10 दिन जति भइसक्यो म सबैले आउँछु भनेको। अनि उहाँ जुन मसँग कन्ट्याक्ट गर्नुभएको सरले हामी कल गर्छौँ अनि मात्रै तपाईँहरूलाई यो कार्यक्रममा जोडेर चाहिँ तपाईँहरू कुरा गराउँछु भन्नुभएको थियो। हस्, ठिक छ। अब तपाईँको प्रारम्भिक रूपमा हामीले कुराकानी बुझ्यौँ। तपाईँको सबै डकुमेन्ट्सहरू हामी हेर्छौँ, कागजातहरू हेर्छौँ। अनि मेन पावर कम्पनीको अफिस कहाँ छ त्यहाँ गएर पनि हामी रिपोर्टिङ गर्छौँ। एकपटक तपाईँहरू बालुवाटार स्थित हाम्रो टेलिभिजनको कार्यालयमा आउन सक्नुहुन्छ, किनभने तपाईँ काठमाडौँमै भएकै हिसाबले एकपटक तपाईँहरू लगायत जतिजना पीडितहरू हुनुहुन्छ हाम्रो कार्यालयमा आयो भने अझ बढी विषय चाहिँ स्पष्ट रूपमा बुझ्नका लागि सजिलो हुन्छ, हामीलाई पनि रिपोर्टिङ गर्न सजिलो हुन्छ। अहिले यस्तो छ कि सर, यो उनीहरूको अफिसमा चाहिँ उनीहरू अफिस नै छोडेर भागेर अहिले कन्ट्याक्ट दिन्छ कि सर। अब कहिले अब फोन चाहिँ उठाउँदैन, त्यो अनलाइनतिर त व्हाट्सएपतिर मेसेन्जरतिर चाहिँ कहिलेकाहीँ अनलाइन हुन्छ। हामी प्रयास गरौँला उहाँहरूलाई हामी कुनै न कुनै माध्यमबाट सम्पर्कमा ल्याउने किसिमको वातावरण पक्कै पनि सृजना गर्नेछौँ। आफ्नो गुनासो राख्नुभयो, तपाईँहरू एकपटक आएर भेटघाट गर्नुहोला, आफ्नो सबै कागजातहरू ल्याउनु होला। समय र जानकारीका लागि धन्यवाद है त। अहिलेको लागि छुट्टी। दर्शक महानुभावहरू, यस विषयमा हामी पक्कै पनि रिपोर्टिङ गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। छोटो चर्चा। नेपालमा विदेशी दात्री संस्थाहरूले दिने अनुदानमा आधारित रहेर सञ्चालन हुने गैर सरकारी संस्थाहरूको कार्यशैली
बडो अनौठो हुन्छ। यस्तो गैर सरकारी संस्थाहरूले फिल्डमा काम जे जस्तो होस् कागजी दस्तावेज चाहिँ यति सुन्दर बनाएर प्रस्तुत गर्छन् कि एकपटक त हर कोही मान्छे लट्ठ पर्न सक्छ। कागजी प्रतिवेदन मात्रै हेरेर कल्पना गर्ने हो भने एनजिओले नेपाललाई स्विजरल्यान्ड बनाइ नै सके जस्तो प्रतीत हुन्छ। तर कोठाबाट बाहिर निस्केर आफ्नो देश हेरेपछि फेरि वैराग लाग्न थाल्छ। कुरा के हो भने यस्ता संस्थाहरूले कुनै समुदायमा 1 लाख बराबरको काम गर्दैछन् भने 95,000 रुपैयाँ चाहिँ यिनीहरूले औपचारिकतामै सिद्ध्याउँछन्, बाँकी 5,000 मुस्किलले समुदायमा पुग्छ। मानौ यस्ता एनजिओले प्रत्येक किसान परिवारलाई प्रति परिवार कुखुराका 5-5 चल्ला वितरण गर्नुपर्ने रहेछ। छानिएका 100 परिवारलाई 5 चल्लाको दरले बाँड्न 500 चल्ला भए पुग्छ। 500 चल्ला किनेर गाउँमा लगेर बाँडिदिने हो भने त्यही 500 चल्लाको बजार मूल्य र रिक्सा वा एक श्रमिकको ज्याला भए पुग्छ। तर यही काम गर्नु अघि एनजिओहरूले सुरुमा चल्ला बाँड्दा के फाइदा हुन्छ भनेर सुरुमा उनीहरूले कुनै महँगो होटलमा गोष्ठीको आयोजना गर्छन्, ह्याचरी विशेषज्ञलाई भत्ता दिएर बोलाउँछन्। त्यसपछि त्यो छलफलमा उठेका कुरालाई प्रतिवेदनको रूप दिन्छन्। त्यसपछि चल्ला बाँडिने क्षेत्रको सर्वे गर्छन्। त्यसपछि कसलाई चल्ला दिने कसलाई नदिने भनेर मापदण्ड निर्धारण गर्छन्। छानिएका 100 परिवारलाई पनि विभिन्न नाममा तालिम दिन्छन्। सामाजिक मोबिलाइजरहरू परिचालन गर्छन्। यति गर्दासम्म लाखौँ खर्च भइसकेको हुन्छ। त्यसपछि 5,000 को चल्ला बाँडिन्छ। ती चल्ला 2 महिना बित्दा नबित्दै सबै मरिसक्छन्, प्रोजेक्ट पनि सकिन्छ। सशक्तिकरणका नाममा हामी यस्तै मोडलको विकासे कार्यक्रममा अल्मलिएका छौँ। वास्तवमै किसानका लागि फाइदा हुने प्रोजेक्ट दाताहरूले स्वीकार पनि गर्दैनन्। उनीहरूले जसरी गर भन्छन् त्यसै गरी विकासे कार्यक्रम सञ्चालन गर्नुपर्छ। यस्तो गर्दा डलर पनि सकिन्छ, समाज पनि जहाँको त्यही रहन्छ। अब पालो अर्को समसामयिक रिपोर्टको। यो रिपोर्ट हेर्नुहोस्। कोशी प्रदेशकै सबैभन्दा बढी कैदीबन्दी अटाउने क्षमताको सुनसरी स्थित झुम्का कारागारमा अब कैदीबन्दीले आफन्तले ल्याएको खानेकुरा ग्रहण गर्न नपाउने भएका छन्। कारागार विभागले बिना कुनै कारण आफन्तले बाहिरबाट खानेकुरा ल्याउन नपाउने नियम लागू गरेपछि यो नयाँ नियम उप शङ्का र विरोध सुरु भएको छ। आधार कारण प्रश्न नगरी अन्यत्रभन्दा बेग्लै नियम यहाँ लागू भएपछि कैदीबन्दी र उनका आफन्तले विरोध गरिरहेका छन्। बाहिरबाट खाना निषेध गरिनुमा भित्र साँठगाँठ र नाफामुखी उद्देश्य रहेको शङ्का गरिएको छ। आफ्नो छोरा आफन्तहरूलाई मार्ने यस्तो नेतले त अब विशेष लगाइदैन होइन, पाउनु पर्ने हो होइन। म त यो राम्रो मलाई लागेन। पाकेको चिज कमसेकम घरमा पाकेको, कसैको पैसा हुँदैन होइन। त्यहाँ धेरै गरिब तहको मान्छेहरू छ भित्रमा। महँगोहरू उयो हुन्छ, अब उसलाई खानु मन लागेको चिजहरू हामीले ल्याएर खाना दिन पाएको छैनौँ। अलिकति त उयो गर्नुपर्ने हो उहाँहरूले पनि। अब अस्ति खोइ कहाँ के भएर चाहिँ यहाँ बन्द गरेको भनेर सुनेको थियौँ हामीले। अब के हो अब उहाँहरूलाई नै थाहा होला। कारागार व्यवस्थापन विभागले 2079 असार 14 गते कारागार आचार संहिता कार्यान्वयनका लागि पठाएको परिपत्रमा सुक्खा र प्याकिङ बाहेकका तयारी खानेकुरा बाहिरबाट ल्याउन नहुने उल्लेख छ। तर पकाएको खानेकुराहरू लैजान कुनै रोक गरिएको छैन। तर कोशी प्रदेशका अधिकांश जिल्ला कारागारमा तोकिएको नियम र मापदण्ड लागू गरिएको छैन। प्रहरीको अगाडि कैदीबन्दीको नाता प्रमाणित व्यक्तिले पकाएर ल्याएको खानेकुरा खोलेर चाखेर भित्र लैजान पाउने नियम सबैतिर छ। उदाहरणका लागि मोरङ कारागारमा पकाएर ल्याएको खानेकुरालाई सुरक्षा जाँच गरेर कैदीबन्दीलाई दिन कुनै रोक छैन। मोरङ कारागारका जेलर ध्रुव प्रसाद कोइरालाले आफन्तहरूले पकाएर ल्याएको खानेकुरामा रोक्न लगाएको बताएका छन्। झापा कारागारका जेलर मोहन पन्देरू पनि सुरक्षा जाँच गरेर मात्र खानेहरूलाई भित्र लैजान दिने गरेको बताउँछन्। त्यसैगरी धनकुटा कारागारका जेलर शिवप्रसाद श्रेष्ठले पनि पकाएर ल्याएको खानेकुरामा रोक्न लगाएको बताए। 5 थर ताप्लेजुङ, भोजपुर, उदयपुर, ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ, सङ्खुवा, सभा र तेह्रथुमका जिल्ला कारागारहरूमा पनि आफन्तले पकाएर लगेको खाना नास्तामा कुनै रोक छैन। इलाम जिल्ला कारागारबाट पनि केही दिन अघि कैदीबन्दी भागेपछि केही समयका लागि नियम कडाई गरिएको छ। तर त्यहाँ पनि खाना निषेध छैन। कोशी प्रदेशमा अन्यत्र सबैतिर लागू भएको नियम प्रदेशकै सबैभन्दा बढी कैदीबन्दी अटाउने क्षमताको सुनसरीको झुम्कामा भने बदलिएको छ। 1600 भन्दा बढी कैदीबन्दी अटाउने यो कारागारमा बाहिरबाट आफन्तले लगेको खाना निषेध गर्नुको पछाडिको रहस्य खुल्न सकेको छैन। यहाँ कोशी प्रदेश मात्र नभएर देशका विभिन्न स्थानबाट आएका कैदीबन्दीहरूले राख्ने गरिन्छ। कैदीबन्दी र आफन्तबाट नाफा असुल्ने नियतले कारागार प्रशासन र चौकीदारको मिलेमतोमा नियम बदलिएको आशंका गरिएको छ। कारागारमा उपभोग्य वस्तुको मूल्य दरभाउ पनि चर्को रहेको गुनासो छ। कुखुराको मासुको मूल्य 900 रुपियाँ प्रति किलो मूल्य बाहिरको भन्दा निकै महँगो भएको भन्दै विरोध गरिएको थियो। हरेक कारागारमा कैदीबन्दीहरू मार्फत एकजनालाई चौकीदार नियुक्त गरिन्छ। त्यही चौकीदार आन्तरिक प्रशासनको प्रमुख हुने गर्छ। बाहिरी प्रशासनको प्रमुख अर्थात् कारागार जेलरसँगको मिलेमतोमा बाहिर पकाएर आएको खानेकुरा रोक्न सकियो भने मालामाल भइने ठानेर नियम फेरिएको भुक्तभोगी कैदीबन्दी र आफन्तको आरोप छ।
कारागारभित्र माछा मासु तरकारी पेय पदार्थ किराना तथा खाद्यान्न वस्तुको बिक्री गर्न पाइन्छ। कैदीबन्दीलाई आर्थिक उपार्जनको लागि व्यवसाय सञ्चालन गर्न अनुमति पनि दिइन्छ। तर भित्र चौकीदारले आफ्नो पक्षका कैदीबन्दीलाई मात्र व्यवसाय गर्न दिने गरेका छन्, जसको फाइदा सिधै चौकीदारले पाउने गर्छन्। भित्र हुने व्यवसाय अर्थात् पसलबाट कैदीबन्दीहरूले दोब्बरदेखि तेब्बर मूल्यमा सामान खरिद गर्नुपर्ने बाध्यता रहँदै आएको छ। यो कारागारभित्रको अत्यन्त ठूलो व्यथितिको रूपमा रहेको भुक्तभोगी बताउँछन्। चौकीदारको धाकधम्की र डर त्रासको कारण कैदीबन्दीहरूले बाध्य भएर महँगो मूल्यमा सामान खरिद गर्नु परेको गुनासो छ। झुम्का कारागारमा 2वटा प्लग रहेको कारण 2जना चौकीदारहरूले सामानको मूल्य सूची मन परी आफै बनाउने गरेको आरोप छ। भर्खरै कैदीबन्दी समय पूरा गरेर बाहिर निस्किएका भुक्तभोगीहरूका अनुसार भित्र कारागारमा मूल्य सूची निकै चर्को छ। मूल्यको विषयमा विरोध गुनासो गर्नेहरूलाई चौकीदारका मान्छेहरूले यातना र दुःख दिने गर्छन्। यही डरले कैदीबन्दीहरूले आवाज उठाउन डर मान्छन्। अहिले झुम्का कारागारको 2वटा ब्लकमा गरी 1700 हाराहारीमा कैदीबन्दी छन्। बाहिरी प्रशासनले पाकेको खानेकुरा निषेध गरिदियो भने यहाँका चौकीदारले महिनाको लाखौं रुपियाँ असुल्न पाउनेछन्। कैदीबन्दीलाई दिने दैनिक भत्ता र रासनमा समेत चौकीदार मार्फत हिनामिना हुने गरेको गुनासो पनि छ। झुम्का कारागारमा भर्खरै सरुवा भएर आएका भीमप्रसाद भट्टराई तोकिएको नियम र परिपत्रको अधीनमै रहेर 1 महिना यता बाहिरबाट पकाएर ल्याएको खानेकुरामा रोक लगाइएको बताउँछन्। आचार संहितामा भनेको कुराहरू चाहिँ यो चाहिँ सुक्खा पाकिङ भएका तयारी खानेकुरा पकाएका खानेकुराहरू चाहिँ नल्याउने भन्ने यो आचरण सम्बन्धी कुराहरूमा विभिन्न अब पक्षले पालना गर्नु पर्यो। यहाँको सुरक्षाको दृष्टिकोणले सुरक्षाकर्मीले कर्मचारीले अब भित्र कैदीबन्दीहरूले आगन्तुकहरूले उहाँहरूले पालना गर्ने आचारको कुरा गरेर चाहिँ यहाँ आचार संहिताको त्यसैमा चाहिँ अब आचार संहिताको रूपमा यो मुद्दा पनि भएकोले अब विभागबाट परिपत्रको रूपमा आइसकेपछि हामीले पनि यो जानकारीको लागि चाहिँ सूचना गरेका छौँ। कारागार व्यवस्थापन विभागका निर्देशक एवं प्रवक्ता रोमबहादुर महतले सुरक्षा दृष्टिले बाहिरको खानामा रोक लगाइएको दाबी गर्छन्। व्यापक गुनासो आएको अवस्थामा विभागका महानिर्देशकसँग छलफल गर्ने उनले बताए। विभागका महानिर्देशक अमेरिका गएकाले यो विषयमा छलफल हुन नपाएको पनि उनले जानकारी गराए। यता सुनसरीका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले झुम्का कारागारको निरीक्षणको क्रममा कैदीबन्दीको मानवाधिकारको रक्षा गर्नुपर्नेमा जोड दिएकी थिइन्। तर बदलिएको नियम र सम्बन्धित पीडितले गरेको विरोध उप जिल्ला प्रशासन कार्यालयले अब के गर्छ त्यो भने हेर्न बाँकी नै छ। दर्शक महानुभावहरू, यो रिपोर्ट प्रस्तुत गरेसँगै आजलाई कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कार्यक्रमको सुरुवातमा जानकारी गराएको थिए आजको कार्यक्रम हामीले रेकर्ड गराएका छौँ विशेष कारणवश र केही फरक पनि अनुभूति भयो होला। आज हामीले केही महत्त्वपूर्ण विषयमा बीचबीचमा चर्चा पनि गरेका छौँ र केही दर्शकहरूका कुराकानी पनि सुनेका छौँ र समसामयिक विषयको नियमित रूपमा प्रस्तुत हुने रिपोर्ट त हामीले प्रस्तुत गरेका नै छौँ र यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ हाम्रो टोल फ्री नम्बर 1660 012 2424, यसै गरी एनसेल नम्बर रहेको छ 98 015 7 24 24 र एनटिसी नम्बर रहेको छ 97 45 61 56 54 मा 24 घण्टा हाम्रो 24 हेल्प डेस्कमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। एनसेलको नम्बरमा भाइबर मार्फत गुनासाहरू टिपाउन सक्नुहुनेछ। केही समाजमा देखिएका विकृति विसङ्गति उप खबरदारी गर्न चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।